धेरै चोटि रोकिदिएको मैले भाइ सादा बापा मरदलाई त दुईटा बल आगो लागिदियो आज हामी गलकोट सांस्कृतिक तथा खेलकुद महोत्सव 2078 को 7औं दिनमा प्रवेश गरिसकेका छौं। हाम्रा यस कार्यक्रमका धेरै जुन कार्यक्रमहरू तपाईहरु बीच प्रस्तुत भइसकेका छन्। हामी सञ्चालन गरिसकेका छौं ब्याडमिन्टन प्रतियोगिता, त्यस्तै गरी काल्यक दौड प्रतियोगिता, त्यस्तै गरी फुटसल प्रतियोगिता, त्यस्तै गरी पालिका स्तरीय खुला पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। त्यसै गरी विशेष गरेर महिला दिदीबहिनी आमाहरूको विशेष कार्यक्रम रक्तौली गीत प्रतियोगिता पनि आज हामी गोला पर्थ गर्नेछौँ र भोलिबाट सञ्चालन गर्नेछौँ। त्यसै गरी हाम्रा भोइस अफ गलकोट तथा डान्स च्याम्पियन गलकोट कार्यक्रम पनि सञ्चालन भइरहेको छ। हामी मनोरञ्जन लिइरहेका छौँ। त्यसै गरी हाम्रो गलकोटका विभिन्न ठाउँहरू काल्यक, घुम्टे, त्यसै गरी दोरपाटन र गलकोट परिसर हेलिकप्टरबाट भ्रमण गर्ने, हेर्ने र पूजा अर्चना गर्ने काम पनि भइरहेको छ। हामी यसको लागि जुटिरहेका छौँ। कोही यदि हेलिकप्टरमा चढ्न इच्छुक हुनुहुन्छ भने हामी आज नाम दर्ता गर्दैछौँ, समूह बनाउँदैछौँ र भोलि पुनः हामी गलकोटको आकाशमा फेरि पुनः हेलिकप्टर उडाउनेछौँ। कोही त्यस्तो इच्छुक हुनुहुन्छ हाम्रा आदरणीय बुवा आमाहरू, हामीसँग आयोजकसँग टिकट बुकिङको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ र गलकोटको गरम खोलामा माछा छोप्ने प्रतियोगिता पनि हामी सञ्चालन गर्दैछौँ। यी विविध कार्यक्रमका बीच हाम्रो गलकोट सांस्कृतिक तथा खेलकुद महोत्सव सञ्चालन हुँदैछ र त्यसको अर्को यो गलकोट महोत्सवलाई हामी अझ फरक तरिकाले सञ्चालन गर्नको निमित्त हामी विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता पनि हामी सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो यस वक्तृत्व कला प्रतियोगिता पर्सि 24 गते जुन यही मञ्चबाट सञ्चालन गर्नेछौँ। गलकोट नगरपालिका वार्ड नम्बर 6 साबी घरचौर हाल अमेरिकामा कार्यरत डाक्टर हेमराज रेग्मी यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बागलुङ जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिता सम्पूर्ण व्यवस्थापन तथा पुरस्कार खर्च प्रायोजन गर्नुभएको छ। हामी आयोजक टिमदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो वक्तृत्व कलाको शीर्षक रहेको छ छुवाछुत सामाजिक समस्या र यसको अन्त्य। आजको आवश्यकता प्रथम पुरस्कार रु 50,000, द्वितीय पुरस्कार रु 25,000 र तृतीय पुरस्कार रु 10,000 रहेको छ। यो कार्यक्रम हुने मिति 2078 पौष 24 गते
11 बजेदेखि सञ्चालन हुनेछ। यस कार्यक्रमलाई विभिन्न तह र तबकाबाट सहयोग गर्नुहुने विभिन्न हाम्रा अतिथिगणहरू, चन्दादाता, प्रायोजक, व्यापारी लगायत सम्पूर्ण खेलाडी, कलाकार लगायतलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी आज 7औं दिनमा प्रवेश छौँ। हाम्रो निर्धारित तालिका अनुसार हामी 26 गते यसलाई समापनतर्फ लाग्नको लागि जुटिरहेका छौँ। हेरौँ कति कार्यक्रम जुन अन्त्य हुन्छ अथवा हामी टाइमलाई फरवर्ड गर्न पनि आयोजकले सक्नेछ। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण वार्ड नम्बर 6 का वडा अध्यक्ष नरबहादुर खत्रीज्यू, त्यसै गरी सम्पूर्ण अतिथि आदरणीय व्यक्तित्वहरू, चन्दादाताहरू र 1 नम्बरदेखि 11 नम्बरसम्मका सम्पूर्ण वडा अध्यक्ष, पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, आमा समूहहरू, क्लबका प्रतिनिधिज्यूहरू आदिलाई समग्र रूपमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै बाँकी कार्यक्रम हाम्रो भर्खरै आउनुभएको छ गलकोट एफएमका स्टेसन म्यानेजर आदरणीय व्यक्ति घनश्याम गौतमज्यूलाई बाँकी कार्यक्रमको लागि म हार्दिक अनुरोध गर्दछु। हेलो, अहिलेसम्म स्कोर रहेको छ गलकोट नगरपालिका 1 को 6 छ भने जयमनी नगरपालिकाको 5। गलकोट नगरपालिका 6 छ भने जयमनी 5, सर्भिसमा जर्सी नम्बर 7 उस्मान थापा। अति राम्रो फिनिसिङ प्रकाश सुनारबाट। धन्यवाद आदरणीय राम सरलाई। हामी खेलकुद तथा सांस्कृतिक महोत्सवको गलकुट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 का आज 7औं दिनको कार्यक्रममा उपस्थित भएका छौँ। आज हामी बीचमा निकै चर्चित तथा नेपालको राष्ट्रिय खेल भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। गलकुट नगरपालिकाको केन्द्रमा रहेको गलकुट नगरपालिका वडा नम्बर 6 मा सञ्चालित महोत्सवको 7औं दिनमा पनि हामीसँग हिजोका दिनहरूमा जस्तै आज पनि गलकुट डान्स आइडल तथा भोइस अफ गलकुट सञ्चालन हुनेछ। त्यस सँगसँगै आज रत्योलिखित प्रतियोगितालाई पनि हामी शुभारम्भ गर्नेछौँ। भलिबल प्रतियोगिता हामी बीचमा सञ्चालन भइ नै रहेको छ। त्यस सँगसँगै भर्खर मात्रै सम्पन्न भएको छ गलकुटको मजुवादेखि कालीलेक, जहाँ कामना मन्दिर अवस्थित छ, कालीलेकसम्मको दौड प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा 55 मिनटमा कालीलेक पुग्दै सुनिल कणेल प्रथम हुनुभएको छ। उहाँलाई हामी हार्दिक बधाई समेत ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी 57 मिनटमा कालीलेक पुग्दै भुवन थापा द्वितीय हुनुभएको छ। उहाँलाई पनि हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। जसको प्रतियोगिताको पुरस्कार राशि नगद रु 15,555 रहेको छ प्रथम पुरस्कार भने। द्वितीय पुरस्कार नगद रु 7,777 रहेको छ। जसको टाइटल स्पोन्सर स्वरूप नगद रु 35,000 प्रदान गर्दै टाइटल स्पोन्सर गर्नु भएको छ गलकुट नगरपालिका 6 निवासी हाल जापानमा कार्यरत देवेन्द्र बस्नेत र गौरव बस्नेतले। यसबीचमा म भलिबल तर्फको स्कोर बोर्डिङका लागि हार्दिक अनुरोध गर्दछु। अहिलेसम्मको स्कोर रहेको छ गलकोट नगरपालिका 9 छ भने जयमनी नगरपालिका 10। अहिलेसम्म स्कोर रहेको छ 9-10। गतेदेखि हुन लागिरहेको जयमनी महोत्सव 3 गते फाइनल हुने भएको छ। विविध कार्यक्रमका बावजुद गलकोट नगरपालिकाबाट बल कुद्न सकेन, फाइदा जयमनी नगरपालिकालाई। जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 11 पुर्याएको छ भने गलकोट नगरपालिका 9। जयमनी नगरपालिकाबाट फाउल हुन पुग्यो, फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 10 पुर्याएको छ भने जयमनी नगरपालिका 11-10-11। स्पाइक जर्सी नम्बर 4 बाट
गलकुट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 अन्तर्गत अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ, जसको प्रथम पुरस्कार नगद रु 2,11,111 रहेको छ, जसको प्रायोजक 7 स्टार इन्टरनेसनल टुर्स एन्ड ट्राभल्स काठमाडौँ रहेको छ, जसको एमडी हुनुहुन्छ शिव शर्मा वास्तोला। त्यसै गरी एक्जिक्युटिभ डिरेक्टरमा प्रवेश केसी हुनुहुन्छ। त्यसै गरी द्वितीय पुरस्कार नगद रु 1,11,111, जसको प्रायोजक गलकुट नगरपालिका वडा नम्बर 6 निवासी हाल जापानमा कार्यरत मनोज खत्री हुनुहुन्छ। त्यसै गरी तृतीय पुरस्कार नगद रु 50,000 रहेको छ, जसको प्रायोजक एक बहादुर बोहरा हुनुहुन्छ। गलकुट नगरपालिका 3 हाल जापानमा कार्यरत हुनुहुन्छ। उहाँहरूलाई हामी हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी कानले दौड प्रतियोगितामा हामीलाई प्रायोजन गर्ने, टाइटल स्पोन्सर गर्ने गलकुट नगरपालिका 6 हाल जापानमा कार्यरत देवेन्द्र बस्नेत, गौरव बस्नेत प्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, जसको प्रथम पुरस्कार नगद रु 15,555, द्वितीय पुरस्कार नगद रु 7,777 रहेको छ। हामी हाम्रा प्रायोजक, सहयोगदाता, जग्गादाता, सहकार्य सङ्घ संस्था सम्पूर्ण हार्दिक आभार समेत देखिरहेका छौँ। अहिले गलकुट खेलकुद तथा सांस्कृतिक महोत्सवमा पालिका स्तरीय पुरुष भलिबल प्रतियोगितामा जयमनी नगरपालिका भर्सेस गलकुट नगरपालिका ए बीच खेल सञ्चालन भइरहेको छ। पछिल्लो समय युवा पुस्ता बीच निकै नै चर्चित आफ्नो कलाका हिसाबले जादुमय कला प्रस्तुत गर्न सफल चर्चित कलाकार प्रमोद खरेल आज हामी बीचमा आइपुग्नु भएको छ। केही समय पश्चात प्रमोद खरेलको प्रस्तुति हामी बीचमा रहने पनि म यहाँहरू बीचमा जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीसँग आज पनि चर्चित लोक तथा दोहोरी गायक सुरेन्द्र पौडेलको प्रस्तुति रहनेछन्। त्यसै गरी दरबखोलाको यो किनार नजिक अवस्थित मजुवा फाँटमा हामीले महोत्सव सञ्चालन गर्दै गर्दा हामीले दरबखोलामा माछा छोप्ने प्रतियोगिता समेत लगत्तै सञ्चालन गर्ने हुँदा माछा छोप्ने प्रतियोगितामा सहभागी हुन चाहने व्यक्तिले हाम्रो अफिसियल डेस्कमा सम्पर्कमा रहिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। गलकुट नगरपालिका 16 छ भने जयमनी नगरपालिका 14। गलकुट नगरपालिका 16 छ भने जयमनी नगरपालिका 14। 16 को विरुद्ध 14 मा खेल भइरहेको छ। यति बेला अति राम्रो ब्लक थियो। अति राम्रो ब्लक दीपक मल्ल ठकुरीबाट। सर्भिसमा पूर्ण जर्सी नम्बर 2 दीपक मल्ल ठकुरी। बल आउट। बेला सर्भिसमा जर्सी नम्बर 3 दीपक। अति राम्रो प्लेस सिंगलमा सुनरबाट। अहिले समर स्कोर रहेको छ गलकुट नगरपालिका 1 को 19 छ भने जयमनी नगरपालिकाको 17। 19-17। पुतली बजार कप खेलेका थिए उनी। त्यसपछि लगत्तै गलकुट महोत्सव जयमनी महोत्सव खेल्नेछन् उनी।
गोलकोट नगरपालिकाबाट बल आउट हुनु भयो फाइदा जयमनी नगरपालिकालाई जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 19 पुर्याएको छ भने गोलकोट नगरपालिका पनि 19 राम्रो प्लेसिङ गर्दै गोलकोट नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 20 पुर्याएको छ भने जयमनी नगरपालिका 19 20 19 बस्ने त्यसमा म एकजना मात्र गोलकोट नगरपालिकाबाट बल फल हुन पुग्यो फाइदा जयमनी नगरपालिकालाई जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 20 पुर्याएको छ भने गोलकोट नगरपालिका पनि 20 गोलकोट नगरपालिकाबाट बल काट्न सकेन फाइदा जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 21 पुर्याएको छ भने गोलकोट नगरपालिका 20 गोलकोट नगरपालिका राम्रो प्लेसिङ गर्दै आफ्नो अङ्कलाई 1 अङ्क थपी 21 पुर्याएको छ भने जयमनी पनि 21 बराबर गोलकोट नगरपालिका यहीबाट बल काट्न सकेन फाइदा जयमनी नगरपालिकाले 1 अङ्क थपी 22 पुर्याएको छ भने गोलकोट नगरपालिका 21 फेरि पनि बल काट्न सकेन फाइदा जयमनीले 1 अङ्क थपी आफ्नो अङ्कलाई 23 पुर्याएको छ भने गोलकोट 21 राम्रो प्लेसिङ गर्दै गोलकोट नगरपालिका एले 1 अङ्क थपी आफ्नो अङ्कलाई 22 पुर्याएको छ भने जयमनी 23 त्यसपछिको खेल बिरुवा गाउँपालिका भर्सेस एसके बिग ब्रदर्स बीच हुने भएकोले खेलाडी मित्रहरू कम तयारी अवस्थामा ग्राउन्डमा उपस्थित भइदिनु हामी आग्रह गर्दछौँ। जयमनी नगरपालिकाबाट बल काट्न सकेन फाइदा गोलकोट नगरपालिका एलाई आफ्नो अङ्कलाई 1 अङ्क थपी 23 पुर्याएको छ भने जयमनी 24 जयमनीबाट फल हुन पुग्यो फाइदा गोलकोट नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 24 पुर्याएको छ भने जयमनी पनि 24 बराबर जयमनीबाट बल आउट हुन पुग्यो फाइदा गोलकोट नगरपालिका एलाई गोलकोट नगरपालिकाले एले आफ्नो अङ्कलाई 25 पुर्याएको छ भने जयमनी 24 त्यसपछिको खेल बिरुवा गाउँपालिका भर्सेस एसके बिग ब्रदर्स बीच हुने भएकोले खेलाडीहरू तम तयारी अवस्थामा रहिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। गोलकोट नगरपालिकाबाट फल हुन पुग्यो फाइदा जयमनी नगरपालिकाले आफ्नो अङ्कलाई 26 पुर्याएको छ भने गोलकोट 25 26
गोलकोट नगर राम्रो प्रहार गर्दै आफ्नो अङ्कलाई 1 अङ्क थपी 26 पुर्याएको छ भने जयमनी पनि 26 बराबर। गोलकोट नगरपालिकाबाट बल आउट हुनु पुग्यो, फाइदा जयमनी नगरपालिकालाई। जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 27 पुर्याएको छ भने गोलकोट नगरपालिका 26। राम्रो ब्लक गर्दै जयमनीले पहिलो सेट आफ्नो कोल्टोमा पार्न सफल भएको छ भने यसपछिको खेल बिरुवा गाउँपालिका भर्सेस एसके बिग ब्रदर्स बीच हुने भएकोले खेलाडी मित्रहरू तम तयारी अवस्थामा रहिदिनु न हामी हार्दिक अनुरोध गर्दछौँ। जमिनीबाट बल आउट हुन पुग्यो, फाइदा गोलकोट नगरपालिकाले आफ्नो अङ्कलाई बढाउँदै 2 पुर्याएको छ भने जयमनी 1। गोलकोट नगरपालिकाको 2 छ भने जयमनी 1। गोलकोट नगरपालिकाबाट बल फल हुन पुग्यो, फाइदा जयमनी नगरपालिकालाई। जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 2 पुर्याएको छ भने गोलकोट नगरपालिका 2 बराबर। जयमनी नगरपालिकाबाट सर्भिस बल आउट हुन पुग्यो, फाइदा गोलकोट नगरपालिका एलाई। गोलकोट नगरपालिका एले आफ्नो अङ्कलाई बढाउँदै 3 पुर्याएको छ भने जयमनी 3-2। फेरि पनि जयमनीबाट बल उठ्न सकेन, फाइदा गोलकोट नगरपालिका एलाई। गोलकोट नगरपालिका एले आफ्नो अङ्कलाई 4 पुर्याएको छ भने जयमनी 4-2। फेरि पनि जयमनीबाट बल कट्न सकेन, फाइदा गोलकोट नगरपालिका एलाई। गोलकोट नगरपालिका एले 1 अङ्क थपी आफ्नो अङ्कलाई 5 पुर्याएको छ भने जयमनी 5-2। जयमनीबाट बल फल हुन पुग्यो, फाइदा गोलकोट नगरपालिका एलाई। गोलकोट नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 6 पुर्याएको छ भने
जयमनी 2-6-2। गोलकोट नगरपालिका एबाट सर्भिसमा आउट हुन पुग्यो। फाइदा जयमनी नगरपालिकालाई। जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 3 पुर्याएको छ भने गोलकोट नगरपालिका 3-6। गोलकोटबाट बल काट्न सकेन। फाइदा जयमनीलाई। जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 4 पुर्याएको छ भने गोलकोट नगरपालिका 6-4-6। फेरि पनि गोलकोट नगरपालिकाबाट बल आउट हुन पुग्यो। फाइदा जयमनी नगरपालिकालाई। जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 5 पुर्याएको छ भने गोलकोट नगरपालिका 6-5-6। गोलकोट नगरपालिका एबाट सर्भिस पल्ट उठ्न सकेन। फाइदा जयमनी नगरपालिकालाई। जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 6 पुर्याएको छ भने गोलकोट नगरपालिका पनि 6-6 बराबर। जयमनी नगरपालिकाबाट बल काट्न सकेन। फाइदा गोलकोट नगरपालिकालाई। गोलकोट नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 7 पुर्याएको छ भने जयमनी 6-7-6। र यसपछिको खेल बिरुवा गाउँपालिका भर्सेस एसके बिग ब्रदर्स बीच हुने भएकोले खेलाडीहरू तम तयारी अवस्थामा रहिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ। जयमनी नगरपालिका ब्लक आउट गराउँदै आफ्नो अङ्कलाई 1 अङ्क थपी 9 पुर्याएको छ भने गोलकोट नगरपालिका 8-9-8। गोलकोट नगरपालिका राम्रो प्रहार गर्दै आफ्नो अङ्कलाई 1 अङ्क थपी 9 पुर्याएको छ भने जयमनी नगरपालिका पनि 9 अहिलेसम्म स्कोर गरेको छ 9 बराबर। गोलकोट नगरपालिका राम्रो प्रहार गर्दै आफ्नो अङ्कलाई 1 अङ्क थपी 10 पुर्याएको छ भने जयमनी 9-10-9। जयमनीबाट बल आउट हुन पुग्यो। फाइदा गोलकोट नगरपालिका एलाई। गोलकोट नगरपालिका एले 1 अङ्क थपी आफ्नो अङ्कलाई 11 पुर्याएको छ भने जयमनी 9-11-9। गोलकोट नगरपालिका फाइदा जयमनी नगरपालिकालाई। जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 10 पुर्याएको छ भने गोलकोट नगरपालिका 11-10-11। एङ्गल मिलेको छैन कृपया।
जयमनी नगरपालिकाबाट फल हुन पुग्यो फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिका एले 1 अङ्क थपी 12 पुर्याएको छ भने जयमनी 10 12-10। जयमनीबाट बल कट्न सकेन फाइदा गलकोट नगरपालिका एलाई। गलकोट नगरपालिका एले 1 अङ्क थपी आफ्नो अङ्कलाई 13 पुर्याएको छ भने जयमनी 10 13-10। राम्रो प्ला गर्दै जयमनी नगरपालिकाले आफ्नो अङ्कमा 1 अङ्क थपी 11 पुर्याएको छ भने गलकोट नगरपालिका 1 को 13-11-13। राजु दाइ ओ राजु दाइ राजु दाइ राम्रो प्रहार गरे गलकोट नगरपालिकाले आफ्नो अङ्कलाई 14 पुर्याएको छ भने जयमनी 11-14-11। जयमनी नगरपालिकाबाट बल गर्न सकेन फाइदा गलकोट नगरपालिका एलाई। गलकोट नगरपालिका एले आफ्नो अङ्कलाई 15 पुर्याएको छ भने जयमनी 11-15-11। राम्रो प्रयास गर्दै जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 12 पुर्याएको छ भने गलकोट नगरपालिका 15-12-15। गलकोट नगरपालिकाबाट बल कट्न सकेन फाइदा जयमनी नगरपालिकालाई। जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 13 पुर्याएको छ भने गलकोट नगरपालिका 15-13-15। गलकोट नगरपालिका राम्रो प्रहार गर्दै आफ्नो अङ्कलाई 1 अङ्क थपी 16 पुर्याएको छ भने जयमनी नगरपालिका 13-16-13। जयमनीबाट बल कट्न सकेन फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 17 पुर्याएको छ भने जयमनी 13-17-13। राम्रो प्रहार गर्दै गलकोट जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 14 पुर्याएको छ भने गलकोट नगरपालिका 1 को 17-14-17। गलकोट नगरपालिकाबाट बल गर्न सकेन फाइदा जयमनी नगरपालिकालाई। जयमनी नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 15 पुर्याएको छ भने गलकोट नगरपालिका 1 को 17-15-17। यसपछिको खेल बिरुवा गाउँपालिका भर्सेस एसके बिग ब्रदर्स बीच हुने भएकोले खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु न हामी हार्दिक अनुरोध गर्दछौँ। र अहिलेसम्म स्कोर रहेको छ गलकोट नगरपालिका 1 को 18 छ भने जयमनी 15-18-15। गलकोटबाट फल हुन पुग्यो फाइदा जयमनीलाई। जयमनीले 1 अङ्क थपी आफ्नो अङ्कलाई 16 पुर्याएको छ भने गलकोट 18-16-18। जयमनीबाट फल हुन पुग्यो फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिकाले 1 अङ्क थपी आफ्नो अङ्कलाई 19 पुर्याएको छ भने जयमनी नगरपालिकाको 16-19-16।
गलकुट नगरपालिका राम्रो प्लेसिङ गर्दै आफ्नो अङ्कलाई 1 अङ्क थपी 20 पुऱ्याएको छ भने जयमणि 16 20 16 गलकुट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 मा र हाम्रो यो लाइट व्यवस्थापनमा खटिरहनु भएका आदरणीय स्वयंसेवकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो विभिन्न होटलको अगाडिपट्टि विद्युत बलिरहेको छ, लाइट बलिरहेको छ, कृपया लाइट अफ गरिदिनुको लागि म स्वयंसेवक र लाइट व्यवस्थापनमा खटिरहनु भएका मित्रलाई म हार्दिक अनुरोध गर्दछु। किनकि खेलकुदका हिसाबले आँखामा एन्टी लाइट पर्न सक्छ, त्यसतर्फ सचेत बन्दै र यो बत्ती अफ गरिदिनुको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। कृपया छिटोभन्दा छिटो बत्ती बन्द गरिदिनु होला। अहिले समग्र स्कोरमा गलकुट 21 छ भने जयमणि 16। बल जालान्तर फाइदा गलकुटलाई, गलकुटले पुनः अङ्क 1 थप्दै 22 पुऱ्याएको छ भने जयमणि 16 22-16। उत्कृष्ट प्लेसिङ जयमणिबाट फाइदा जयमणिलाई अङ्क 1 थप्दै 17 पुऱ्याएको छ भने गलकुट नगरपालिका समूह 1 को 22-17-22। सर्भिस बल बाहिरियो, फाइदा गलकुटलाई, गलकुटले पुनः अङ्क 1 थप्दै 23 पुऱ्याएको छ भने जयमणि 17 23-17। लेके उत्कृष्ट स्पाइकिङ तर बल जालान्तर फलको सङ्केत जयमणिबाट फाइदा गलकुटलाई अङ्क 1 थप्दै गलकुटले सेट पोइन्ट अर्थात् 24 पुऱ्याएको छ भने जयमणिको 17। लेकिन प्रतिस्पर्धा उत्कृष्ट प्लेसिङ जयमणि नगरपालिका जर्सी नम्बर 4 का खेलाडी सुजनबाट फाइदा जयमणिलाई, जयमणिले अङ्क 1 थप्दै 18 पुऱ्याएको छ भने गलकुट नगरपालिकाको 24-18-24। उत्कृष्ट प्लेसिङ गर्दै गलकुट नगरपालिकाले यो दोस्रो सेटमा आफूलाई विजयी बनाउन सफल भएको छ। अहिलेसम्म गलकुट नगरपालिकाले समूह एले 1 सेट आफ्नो हातमा पार्न सफल भएको छ भने जयमणि नगरपालिकाले पनि बिरुवा गाउँपालिका भर्सेस एसके बिग ब्रदर्स बीसी खोला तथा ताराखोला गाउँपालिकाका खेलाडीहरूलाई तयारी अवस्थामा राखिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यस पछाडि लगत्तै बिरुवा भर्सेस एसके बिग ब्रदर्स बीच खेल हुने यहाँहरू बीचमा जानकारी गराउन चाहन्छु। यो अन्तिम सेटका लागि जयमणि नगरपालिका र गलकुट नगरपालिका ए बीच प्रतिस्पर्धा हुँदैछ। मैदानमा खेलाडीहरू उपस्थित भइसक्नु भएको छ। हामी देखिरहेका छौँ यो खेल मैदानभन्दा पछाडि चिसो मौसममा यहाँहरूलाई स्वादका हिसाबले पनि अझै चिसो बनाउँदै मौसमलाई आनन्द दिलाउने आइसक्रिम कोर्ट सञ्चालन छ। आइसक्रिम बिक्री भइरहेको स्थलमा अझै पनि बत्ती बलिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कृपया त्यो बत्ती बन्द गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले समग्र स्कोरमा जयमणि नगरपालिका 1 छ भने गलकुट 1 को 0। लेके उत्कृष्ट स्पाइकिङ तर ब्लक फाइदा जयमणिलाई, जयमणिले अङ्क 1 थप्दै 2 पुऱ्याएको छ भने गलकुटको 0-2-0। लेके उत्कृष्ट स्पाइकिङ गलकुट 1 का जर्सी नम्बर 2 का खेलाडी दीपक मल्लथकुरीबाट फाइदा गलकुटलाई, गलकुटले अङ्क 1 पुऱ्याएको छ भने जयमणिको 2-1-2।
उत्कृष्ट प्रहारसँगै गलगोटले पुनः अङ्क 1-2 पुर्याएको छ भने जयमिनीको पनि 2। कृपया यो खेल मैदान नजिक आसपासमा सिट्टी नबजाइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। अन्य सङ्केत मार्फत व्यवस्थापन गरिदिनु होला। कृपया सिटी बज्दा खेलाडीहरूलाई असहज हुन सक्छ। खेल मैदानकै हिसाबले बजिरहेको सिटी र यहाँले बाहिर बजाइरहनु भएको सिटीले खेल प्रभावित हुने भएकाले सिटी नबजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। निकै प्रतिस्पर्धात्मक रूपमा गलगोटे र जयमिनी बीच खेल सञ्चालन भइरहेको छ। उत्कृष्ट प्रेसिङ तर बल उठिरहेको छ तर फलको सङ्केत जयमिनीबाट फाइदा गलगोटलाई। गलगोटले अङ्क 1-3 पुर्याएको छ भने जयमिनीको 2-3-2। मेके उत्कृष्ट प्लेसिङ गलगोट A का खेलाडी जर्सी नम्बर 6 का खेलाडी प्रकाश सुनारबाट फाइदा गलगोटलाई। गलगोटले अङ्क 1-4 पुर्याएको छ भने जयमिनीको 2-4-2। जयमिनीबाट फलको सङ्केत फाइदा गलगोटलाई। अङ्क 1-5 पुर्याएको छ भने जयमिनीको 2-5-2। उत्कृष्ट स्पाइकिङ जयमिनीका खेलाडीबाट तर बल आउट फाइदा गलगोटलाई। गलगोटले अङ्क 1-6 पुर्याएको छ भने जयमिनीको 2-6-2। यो तेस्रो सेटमा जयमिनीबाट पहिलो अफिसियल टाइम। यस पछाडिको खेल बिरुवा गाउँपालिका भर्सेस एसके बिग ब्रदर्स बीच हुने भएकाले दुवै समूहका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। अफिसियल टाइम आउट। सर्भिसमा गलगोटे का खेलाडी बिन सुनार। जयमिनीबाट फलको सङ्केत फाइदा गलगोटलाई। गलगोटले अङ्क 1-7 पुर्याएको छ भने जयमिनीको 2-7-2। गलगोटबाट सर्भिस बल बाहिर फाइदा जयमिनीलाई। जयमिनीले अङ्क 1-3 पुर्याएको छ भने गलगोटको 7-3-7। उत्कृष्ट प्रयास जयमिनीका खेलाडी जर्सी नम्बर 2 का खेलाडीबाट तर बल गर्न सकिन फाइदा गलगोटलाई नै। गलगोटले अङ्क 1-8 पुर्याएको छ भने जयमिनीको 3-8-3। सर्भिस बल बाहिर फाइदा जयमिनीलाई। जयमिनीले अङ्क 1-4 पुर्याएको छ भने गलगोट 1-8-4-8। उत्कृष्ट प्रहारसँगै गलगोटले पुनः अङ्क 1-9 पुर्याएको छ भने जयमिनीको 4-9-4। यो अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ जस अन्तर्गत गलगोट नगरपालिकाले पुनः अङ्क 1-10 पुर्याएको छ भने जयमिनीको 4। यति बेला खेलाडी परिवर्तन जर्सी नम्बर 1 को ठाउँमा जर्सी नम्बर 2 जयमिनीबाट सर्भिसमा दीपक बल्ल गलगोट A का खेलाडी। सर्भिस बल बाहिर फाइदा जयमिनीलाई। जयमिनीले अङ्क 1-5 पुर्याएको छ भने गलगोट A को 10-5
10। सर्भिसमा जयमिनीका जर्सी नम्बर 10 का खेलाडी सूर्य। तर बल आउट जयमिनीबाट फाइदा गलकुटलाई। गलकुटले अङ्क 1 थप्दै 11 पुर्याएको छ भने जयमिनीको 5 11-5। यस पछाडिको म्याच बिरुवा गाउँपालिका वर्सेस एसके बिग ब्रदर्स बीच हुने भएकोले दुवै समूहका खेलाडीहरूलाई तप तयारी अवस्थामा रहिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट प्लेसिङसँगै जयमिनीले पुनः अङ्क 1 थप्दै 6 पुर्याएको छ भने गलकुट 1 12 6-12। निकै उत्कृष्ट स्पार्किङ गलकुट 1 का खेलाडी जर्सी नम्बर 5 का खेलाडी विमल परियारबाट फाइदा गलकुटलाई। गलकुटले अङ्क 1 थप्दै 13 पुर्याएको छ भने जयमिनीको 6। यति बेला कोर्ट चेन्ज। यति बेला निकै प्रतिस्पर्धाका साथ अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। निकै जोसिलो स्पार्किङ तर बल उठिरहेको छ। बल हावामा यति बेला गलकुटबाट फलको सङ्केत फाइदा जयमिनीलाई। जयमिनीले अङ्क 1 थप्दै 7 पुर्याएको छ भने गलकुटको 13 7-13। निकै उत्कृष्ट ब्लकसँगै जयमिनीले पनि अङ्क 1 थप्दै 8 पुर्याएको छ भने गलकुट 1 13 8-13। निकै उत्कृष्ट स्पार्किङ तर बल आउट फाइदा जयमिनीलाई। जयमिनीले अङ्क 1 थप्दै 9 पुर्याएको छ भने गलकुट 1 13 9-13। निकै उत्कृष्ट स्पार्किङ गलकुट 1 का क्याप्टेन राजु विकबाट फाइदा गलकुटलाई। गलकुटले अङ्क 1 थप्दै 14 पुर्याएको छ भने जयमिनीको 9 14-9। उत्कृष्ट प्रयास तर असफल गलकुटबाट फाइदा जयमिनीलाई। जयमिनीले अङ्क 1 थप्दै 10 पुर्याएको छ भने गलकुट 1 14 10-14। सर्भिसमा जयमिनीका खेलाडी जर्सी नम्बर 2। उत्कृष्ट प्लेसिङ गलकुटबाट फाइदा गलकुटलाई। गलकुटले अङ्क 1 थप्दै 15 पुर्याएको छ भने जयमिनीको 10 15-10। निकै उत्कृष्ट स्पार्किङ जयमिनीका खेलाडी जर्सी नम्बर 4 का खेलाडी सुजनबाट फाइदा जयमिनीलाई। जयमिनीले अङ्क 1 थप्दै 11 पुर्याएको छ भने गलकुटको 15 11-15। निकै उत्कृष्ट स्पार्किङ गलकुट 1 का खेलाडी जर्सी नम्बर 6 का खेलाडी प्रकाश सुनारबाट फाइदा गलकुटलाई। गलकुटको 16 छ भने जयमिनीको 11 16-11। उत्कृष्ट सर्भिससँगै पुनः गलकुटले अङ्क 1 थप्दै 17 पुर्याएको छ भने जयमिनीको 11 17-11। उत्कृष्ट प्रहार
सँगै गलकोटले अङ्क 1 थप्दै 18 पुर्याएको छ भने जयमरीको 11। राम्रो थियो, राम्रो फोटो आएको नि बलर आउँछ कि पुरै आकाश छ बलर आउँछ गलकोट 19 सबले जयमनी 16 निष्का विरुद्ध 16 मा खेल भइरहेको छ। एक सेट आफ्नो हातमा हारिसकेका छन्। हेरौँ अब दोस्रो सेट कसले हात पार्छ।